कोभिड-19 को नामले परिचित कोरोना भाइरसले यति बेला नेपाल लगायत समग्र विश्वमा नै ताण्डव नृत्य मचाइरहेको छ। विकसित देशहरूले योसँग लड्नका लागि छुट्टै रणनीति बनाए पनि नेपालमा भने कुनै पनि रणनीतिले मूर्त रूप पाउन सकेको छैन। संक्रमितको संख्या बढिरहेको छ। कोरोना भाइरसका कारण ज्यान जानेहरूको संख्या पनि दिनहुँ थपिँदै गएको छ। देशभरिका आईसीयू भरिएका छन्। अक्सिजनको चरम अभाव भइरहेको छ। अक्सिजनको अभाव चितवनमा हुन नदिनका लागि सपना भिलेज सोशल इम्प्याक्ट यति बेला जुरमुराएर लागिरहेको छ। पहिलो चरणमा सपना भिलेज सोसियल इम्प्याक्टले भरतपुर सरकारी हस्पिटललाई 10 वटा, इच्छा कामना गाउँपालिकालाई 15 वटा र रत्नगरमा रहेको बकुल्लहर रत्नगर अस्पताललाई 7 वटा भरि अक्सिजन सहितको सिलिन्डर हस्तान्तरण गरेको छ। यसपालिको कोभिड गत वर्षको भन्दा फरक छ। हरेक दिन कोरोना संक्रमितलाई अक्सिजन आवश्यक पर्ने भएकाले सपना भिलेजले पहिलेको भन्दा फरक कार्यक्रम ल्याएर अक्सिजन सहितको सिलिन्डर वितरण गरिएको सपना भिलेज सोसियल इम्प्याक्टका कार्यक्रम निर्देशक सुजन बस्नेत बताउँछन्। त्योभन्दा फरक छ यसपालि कोभिड र त्योभन्दा खतरा छ यसपालिको कोभिड र त्यस कारणले गर्दाखेरि अलिकति पृथक ढङ्गले जाउँ भनेर अजयज्यू लगायत चाहिँ डाक्टर साहब अनि मेयर साहबसँगको बिचको छलफल भइसकेपछि यसपालि चाहिँ हामीले अक्सिजन वितरण गरौँ। देशभरि कोरोना संक्रमण फैलिएको र उपचार एवं अक्सिजनको अभाव सिर्जना भएको विषम परिस्थिति र आम जनसमुदायको स्वास्थ्यमा पर्न गएको असरलाई मध्यनजर गरी सपना भिलेजले गरेको सहयोग महत्वपूर्ण रहेको साथै अहिले सम्पूर्ण अस्पताल र चिकित्सकहरू दर्दनाक क्षणबाट गुज्रनु परेको बताउँछन्। भरतपुर अस्पतालका पूर्व मेसु वरिष्ठ हाडजोर्नी रोग विशेषज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल, त्यो दर्दनाक अवस्थाबाट चाहिँ अस्पताल हामी चिकित्सक र अस्पतालभित्र कर्मचारी सबै गुज्रिरहेका छौँ। सबैभन्दा भिलेज सोसियल इम्प्याक्ट धेरै ठुलो संस्था नभए पनि चाहिँ आफ्नो जति हैसियत छ त्यो हैसियतलाई चाहिँ सरकारात्मक कुरामा प्रयोग गर्न गरेको एउटा प्रयास हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो भेरिएन्टका कारण अहिले अक्सिजन नै सबैभन्दा महत्वपूर्ण छ। अहिलेको उपचार नै अक्सिजन बाहेक अरू केही नभएको बताउँदै भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारी, अघिल्लो वर्षभन्दा फरक, अघिल्लो वर्षहरूमा भेन्टिलेटरका कुरा गरियो, आइसोलेसन सेन्टरका कुरा गरियो, क्वारेन्टाइनका कुरा गरियो, अहिले जम्मा एउटा कुरा छ, मानिसहरू सिरियस भएर अस्पताल आएका छन्, उनीहरूलाई यथेष्ट मात्रामा अक्सिजन सप्लाई गर्नुपर्छ। टाइम टेस्टेड र प्रुभन मेडिसिन अक्सिजन बाहेक केही पनि छैन। मेडिकल सिटी भनेर प्रचारबाजी भएका कारणले पनि चितवनमा देशै भरबाट बिरामी आउने गर्दछन्। सबैको पहुँच प्राइभेट हस्पिटलहरूसम्म नहुने भएका कारण पनि सर्वसाधारणको पीड़ा बुझ्नु डाक्टरको कर्तव्य भएको बताउँदै नेपाल सरकारको निर्देशिका पूर्ण पालना गर्दै जिम्मेवारीका साथ कार्य गर्ने गरेको वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर सुनिल मणि पौडेल बताउँछन्। प्राइभेटमा हुँदैन, सबैको पहुँच चाहिँ हुँदैन, जुन गरिबहरू छन् त्यसलाई चाहिँ हामीले भिन्दै एउटा बिल्डिङ पुट्याएर अहिले पनि हाम्रो अपरेसन डेलिभरी 15-20 वटा डेलिभरी आएको छ, कहिले 8-10 वटा, कहिले 5-6 वटा, हेरी हेरी अपरेसन भइरहेको छ। बकुल्लहर रत्नगर अस्पताललाई दिइएको अक्सिजन सिलिन्डर बुझ्दै रत्नगर नगरपालिकाका मेयर तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका नारायण बलले सपना भिलेजलाई धन्यवाद व्यक्त गरेका थिए। उनले अहिले चितवनमा अक्सिजन सिलिन्डरको भन्दा पनि अक्सिजन कुनै समस्या भएकाले त्यसको व्यवस्थापनमा लाग्नुपर्ने बेला आएको समेत बताए। हामी प्राइमरी चाहिँ ट्रिटमेन्ट हामी गर्छौँ, अब आइसियुमा जानुपर्ने भेन्टिलेटर जानुपर्यो भनेदेखि चाहिँ हामीले छेक्न सक्दैन, त्यो खालको हामीसँग इक्विपमेन्ट त्यो खालको जानु छैन हामीलाई। त्यसको निम्ति अहिले प्रदेश सरकारसँग र केन्द्र सरकारसँग हाम्रो माग भइरहेको छ, त्यसको निम्ति हामीले एकदम पहल गरिरहेछौँ। हिजै दिएको भए गत साल नै हामीलाई पिसिआर मेसिन दिएर यो कुराहरू गरिदिएको भए आज चाहिँ यहाँ चाहिँ नगरवासीहरूले चाहिँ उपचार। बकुल्लहर रत्नगर अस्पताललाई कुल 100 वटा जति अक्सिजन सिलिन्डर आवश्यक रहेको अस्पताल प्रशासन जनाउँछ। सो अक्सिजन अभावलाई समाधान गर्नका लागि आफू हर तरहबाट लाग्ने बताउँछन् नेपाल पत्रकार महासंघ चितवन शाखाका कोषाध्यक्ष राजेन्द्र आचार्य। 100 वटा जति हामीलाई भयो भने चाहिँ हामी यथेष्ट राम्रो सुविधा दिन सक्छौँ भन्नुभएको छ। त्यही गरी हिजो भर्खरै एनआरएन मध्यपूर्वका संयोजक प्रवीण गुरुङसँग पनि कुरा भएको थियो, उहाँले पनि दोस्रो चरणमा हामी पठाउँदाखेरि हेर्छौँ भाइ त्यहाँ कहाँ कहाँ छ त्यो विषयमा चाहिँ भन्नु भनेर उहाँसँग म नजिक भएर कुराकानी गरेँ, उहाँले उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। बकुल्लहर रत्नगर अस्पताललाई पहिलो चरणमा 7 वटा अक्सिजन सिलिन्डर उपलब्ध गराइएकोमा अरू अक्सिजन सिलिन्डरहरू पनि आफूहरूले छिट्टै उपलब्ध गराउने साथै कोरोना महामारीले अवस्था जुनसुकै बेला कठिन हुन सक्ने भएकाले कहीँ कतै कोही समस्यामा परेको भए सोको जानकारी पाएमा
आफ्नो संस्थाले सहयोग गर्ने बताउँदै सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरी। अक्सिजन नै भनेको अक्सिजनको मान्छे औषधि भनेको जब कोभिड लाग्छ औषधि केही पनि छैन, औषधि भनेको अक्सिजन हो, अक्सिजन जब दिन सक्यो त्यो नै मेडिसिन हो भनेर डाक्टर साहबले भन्या भएर हामीले सकेसम्म हाम्रो प्रोजेक्टबाट अक्सिजन हस्पिटलमा प्रोभाइड गर्न सकिन्छ कि भन्ने पहल गरिरहेको छौँ। एटलिस्ट हाम्रो सपना भिलेज सोसियल इम्प्याक्टको नाममै 20 चाहिँ हाम्रो राखिदिनुहोस्, हामी तपाईँबाट 20 अक्सिजन चाहिँ हामी कुनै पनि हालत प्रोभाइड गर्छौँ। अहिले 7 गऱ्यो त्योभन्दा बाहेक अब बाँकी चाहिँ 20 मिनिमम गर्छ, त्योभन्दा बढी अरू हुनसक्छ। त्यो चाहिँ मैले तपाईँलाई अहिले हस्पिटललाई मैले यो प्रतिबद्ध राख्न चाहेँ। अब यो अब तुरुन्तै अब यो भोकमरीको कुरा नै आउने होला, राहतको कुरा आउँछ होला, त्यतिखेर पनि अब यति नगरले हामीलाई सम्झेमा वडाले सम्झेमा हामी त्यसको लागि पनि हामीसँग ब्याकअप छ, हामी रेडी छौँ। कोरोना भाइरसको महामारीले अवस्था असामान्य बन्दै गएको यो परिस्थितिमा नेपाल सरकारद्वारा जारी निषेधाज्ञाको पूर्ण पालना गर्दै स्वास्थ्यका मापदण्डहरू अपनाएमा पक्कै पनि हामी यो भाइरसबाट टाढै रहनेछौँ। कोरोना भाइरसको महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। रामु आचार्य, चितवन।